सर्वशक्तिमान परमेश्वर का वचनहरूको वाचन संग्रह। परमेश्वर स्वयं अद्वितीय छ। परमेश्वरको पवित्रता 3। हामीले पछिल्लो पटक परमेश्वरको पवित्रता भन्ने विषयमा संगति गरेका थियौं। परमेश्वर स्वयंको कुन पक्ष परमेश्वरको पवित्रतासँग सम्बन्धित छ? के यो परमेश्वरको सारसँग सम्बन्धित छ? त्यसो भए हामीले हाम्रो संगतिमा छलफल गरेको परमेश्वरको सारको मुख्य पक्ष के हो? के यो परमेश्वरको पवित्रता हो? परमेश्वरको पवित्रता परमेश्वरको अद्वितीय सार हो। हाम्रो पछिल्लो संगतिको मुख्य विषयवस्तु के थियो? सैतानको दुष्टतालाई अर्थात् ज्ञान, विज्ञान, परम्परागत संस्कृति, अन्धविश्वास र सामाजिक प्रचलनको प्रयोग गरेर सैतानले कसरी मानिसलाई भ्रष्ट तुल्याउँछ सो पत्ता लगाउनु। पछिल्लो समय हामीले छलफल गरेको मुख्य विषय यही थियो, शैतानले मानिसलाई भ्रष्ट तुल्याउनको लागि ज्ञान, विज्ञान, अन्धविश्वास, परम्परागत संस्कृति र सामाजिक प्रचलनको प्रयोग गर्छ। शैतानले मानिसलाई भ्रष्ट तुल्याउने तरिकाहरू यिनै हुन्, जम्मा 5। शैतानले मानिसलाई भ्रष्ट तुल्याउनको लागि यी मध्ये कुनलाई सबैभन्दा बढी प्रयोग गर्छ भन्ने तिमीहरूलाई लाग्छ? मानिसहरूलाई सबैभन्दा गहन रूपमा भ्रष्ट तुल्याउनको लागि यी मध्ये कुनलाई प्रयोग गरिन्छ? परम्परागत संस्कृतिलाई, किनभने कन्फ्युसियस र मेन्सियस सिद्धान्तहरू जस्ता शैतानी दर्शनशास्त्रहरूले हाम्रो मन मस्तिष्कमा गहन रूपमा जरा गाडेका छन्। त्यसो भए कतिपय भाइ बहिनीहरूले यसको उत्तर परम्परागत संस्कृति हो भन्ने ठान्छन्। के कसैसँग कुनै फरक उत्तर छ? ज्ञानले हामीलाई कहिल्यै पनि परमेश्वरको आराधना गर्न दिने छैन। यसले परमेश्वरको अस्तित्वलाई इन्कार गर्छ र परमेश्वरको नियमलाई इन्कार गर्छ। भन्नुको अर्थ, शैतानले हामीलाई सानै उमेरदेखि अध्ययन गर्न सुरु गर्नुपर्छ र अध्ययन गरेर अनि ज्ञान प्राप्त गरेर मात्रै हामीले भविष्यको लागि राम्रो आशा र सुखद नियति प्राप्त गर्नेछौँ भनेर बताउँछ। शैतानले तेरो भविष्य र नियतिलाई नियन्त्रण गर्नको लागि ज्ञानको प्रयोग गर्छ अनि यसले तँलाई सधाए जस्तै गरी डोर्याउँछ। तँलाई लाग्छ शैतानले यसरी नै मानिसलाई सबैभन्दा बढी गहन रूपमा भ्रष्ट तुल्याउँछ। त्यसो भए तिमीहरूमध्ये अधिकांशलाई लाग्छ कि मानिसलाई सबैभन्दा गहन रूपमा भ्रष्ट तुल्याउनको लागि शैतानले ज्ञानको प्रयोग गर्छ। के अरू कसैसँग कुनै फरक राय छ? उदाहरणको लागि विज्ञान वा सामाजिक प्रचलनको बारेमा के भन्छौ? के कसैले यिनलाई उत्तरको रूपमा पहिचान गर्छौ? आज म फेरि शैतानले मानिसलाई भ्रष्ट तुल्याउने 5 तरिकाको बारेमा संगति गर्नेछु र मैले संगति गरिसकेपछि म तिमीहरूलाई केही प्रश्नहरू सोध्नेछु, ताकि हामीले शैतानले मानिसलाई सबैभन्दा गहन रूपमा भ्रष्ट तुल्याउनको लागि यी मध्ये कुन कुन कुरालाई प्रयोग गर्छ सो दुरुस्त रूपमा देख्न सकौँ। मानिसलाई शैतानले भ्रष्ट तुल्याउने 5 तरिकाहरूमध्ये हामीले उल्लेख गरेको पहिलो ज्ञान हो। त्यसकारण
हाम्रो संगतिको पहिलो विषयको रूपमा ज्ञानलाई लियौं। शैतानले ज्ञानलाई चारोको रूपमा प्रयोग गर्छ। ध्यान दिएर सुन, ज्ञान भनेको एक प्रकारको चारो मात्रै हो। मानिसहरूलाई दिन प्रतिदिन कडा मेहनत साथ पढ्न र आफूलाई सुधार गर्न ज्ञानलाई हतियार बनाएर आफैलाई त्यसद्वारा सुसज्जित पार्न र विज्ञानको प्रवेशद्वार खुला गर्न ज्ञानलाई प्रयोग गर्न बहकाइन्छ। अर्को शब्दमा भन्दा, तैले जति धेरै ज्ञान हासिल गर्छस्, तैले त्यति नै बढी बुझ्नेछस्। शैतानले मानिसहरूलाई यी सबै कुराहरू बताउँछ। त्यसले मानिसहरूलाई महत्वाकांक्षा र अभिलाषाहरू बढाउँदै लैजान निर्देशन दिँदै तिनीहरूले ज्ञान सिक्ने क्रममा उत्कृष्ट आदर्शहरू लिनुपर्छ भनी बताउँछ। मानिसहरूलाई थाहै नभई शैतानले तिनीहरूलाई यस्ता विभिन्न सन्देशहरू दिन्छ अनि अचेतन रूपमै यी कुराहरू सही वा लाभदायक छन् भनी महसुस गर्ने तुल्याउँछ। अन्जानमै मानिसहरूले यो मार्गमा पाइला चाल्छन्। अन्जानमै तिनीहरू आफ्नै आदर्शहरू र महत्वाकांक्षाहरूद्वारा डोरिँदै जान्छन्। चरणबद्ध रूपमा अन्जानमै तिनीहरूले शैतानद्वारा दिइएको ज्ञानबाट महान वा चर्चित मानिसहरूको सोच्ने शैलीहरू सिक्छन्। तिनीहरूले नायकहरू ठानिने मानिसहरूका कार्यबाट पनि केही कुरा सिक्छन्। यी नायकहरूका कार्यहरूमा शैतानले मानिसको लागि के वकालत गरिरहेको हुन्छ? यसले मानिसको मनमस्तिष्कभित्र के हाल्न चाहन्छ? मानिस देशभक्त हुनै पर्छ, उसमा राष्ट्रिय अखण्डता हुनुपर्छ र ऊ नायकी उत्साह भएको व्यक्ति हुनुपर्छ। नायकी व्यक्तित्वहरूको ऐतिहासिक कथा वा जीवनीहरूबाट मानिसले के सिक्छ? व्यक्तिगत वफादारिताको भाव धारण गर्न इष्टमित्र र दाजुभाइको लागि जे सुकै गर्न तयार रहन। शैतानको यो ज्ञानभित्र मानिसले अन्जानमै धेरै कुराहरू सिक्छ जुन सकारात्मक छँदै छैनन्। मानिसको अनभिज्ञता माझ शैतानद्वारा तयार गरिएका बिउहरू मानिसहरूको अपरिपक्व मनमस्तिष्कहरूमा छरिन्छ। यी बिउहरूले तिनीहरूलाई महान व्यक्ति बन्नुपर्छ, चर्चित बन्नुपर्छ, नायक बन्नुपर्छ, देशभक्त बन्नुपर्छ, आफ्नो परिवारलाई प्रेम गर्ने व्यक्ति बन्नुपर्छ र साथीको लागि जे पनि गर्ने व्यक्ति बन्नुपर्छ र व्यक्तिगत वफादारिताको भाव धारण गर्नुपर्छ भन्ने अनुभूति गराउँछ। शैतानको प्रलोभनमा परेर अन्जानमै तिनीहरू त्यसले तिनीहरूका लागि तयार गरेको बाटोमा हिँड्छन्। यो बाटोमा ओरालो लाग्ने क्रममा तिनीहरूले शैतानका जिउने नियमहरू पछ्याउन बाध्य हुन्छन्। पूर्ण रूपमा अनभिज्ञ रहेर जिउनको लागि तिनीहरूले आफ्नै नियमहरू निर्माण गर्छन्। तर ती शैतानका नियमहरू बाहेक केही पनि हुँदैनन् जसलाई त्यसले तिनीहरूको मनमस्तिष्कमा जबरजस्ती हालिदिएको हुन्छ। शैतानले तिनीहरूलाई तिनीहरूको सिकाइ प्रक्रियामा तिनीहरूका आफ्नै उद्देश्यहरू हुर्काउन र तिनीहरूका आफ्नै जीवन लक्ष्यहरू, जिउने नियमहरू र जीवन दिशा निर्धारित गर्न लगाउँछ र यस क्रममा मानिसहरूलाई तिनीहरू प्रलोभनमा परुञ्जेल अलिअलि गरी कथाहरू, जीवनीहरू र सम्भव भएका अरू सबै माध्यमहरूको प्रयोग गरेर तिनीहरूको मनमस्तिष्कमा
शैतानका कुराहरू हालिदिन्छ। यसरी तिनीहरूको सिकाइको अवधिमा कतिले साहित्य, कतिले अर्थशास्त्र, अरूले खगोल विज्ञान वा भूगोल मन पराउँछन्, अनि कतिपयले राजनीतिशास्त्र मन पराउँछन्, कतिले भौतिक विज्ञान मन पराउँछन्, कतिलाई रसायन शास्त्र मनपर्छ, अनि अझै अरूलाई ईश्वर शास्त्र मनपर्छ। यी सबै बृहत समग्रता अर्थात् ज्ञानका भागहरू हुन्। तिमीहरूको हृदयमा यी सबै कुराहरू वास्तवमा केसँग सम्बन्धित छन् भन्ने तिमीहरू प्रत्येकलाई थाहा छ। तिमीहरू प्रत्येक नै यसभन्दा पहिले तिनको सम्पर्कमा आएका थियौ। तिमीहरू प्रत्येकले नै ज्ञानका एउटा वा अर्को हाँगाहरूका बारेमा अटुट रूपमा कुरा गरिरहन सक्छौ। यसरी मानिसहरूको मनमा यो ज्ञान कति गहिरो गरी प्रवेश गरेको छ भन्ने कुरा स्पष्ट हुन्छ। मानिसहरूका हृदयमा यो ज्ञानले लिएको स्थान अनि तिनीहरूमा यसको प्रभाव कति गहन छ भन्ने कुरालाई स्पष्टै देख्न सकिन्छ। कसैले ज्ञानको एउटा क्षेत्रप्रति आत्मीयता विकास गरिसकेपछि जब व्यक्तिले यसलाई गहन रूपमा प्रेम गरेको हुन्छ तब तिनीहरूले अन्जानमै महत्वाकांक्षाहरूको विकास गर्छन्। कतिपय मानिसहरू लेखक बन्न चाहन्छन्, कतिजना साहित्यकार बन्न चाहन्छन्, कतिजना राजनीतिलाई पेशा बनाउन चाहन्छन् र कतिजना अर्थशास्त्रमा संलग्न भएर व्यापारी बन्न चाहन्छन्। त्यसै गरी नायकहरू, महान वा चर्चित बन्न चाहने मानिसहरू पनि छन्। कुनै व्यक्ति जस्तो प्रकारको व्यक्ति बन्न चाहे पनि तिनीहरूको लक्ष्य भनेको ज्ञान सिक्ने यो विधिलाई लिएर तिनीहरूका आफ्नै फाइदाको लागि तिनीहरूका आफ्नै इच्छाहरू, तिनीहरूका आफ्नै महत्वाकांक्षाहरूको लागि प्रयोग गर्नु हो। यो जति नै राम्रो सुनिए पनि तिनीहरूले आफ्ना सपनाहरू हासिल गर्न, आफ्नो जीवन बर्बाद नगर्न वा निश्चित पेशा अपनाउन चाहे पनि नचाहे पनि तिनीहरूले यी उच्च आदर्श र महत्वाकांक्षाहरू लिन्छन्। तर वास्तवमा यो सबै के का लागि हो त? के तिमीहरूले यसभन्दा पहिले कहिल्यै यो प्रश्नको बारेमा विचार गरेका छौ? शैतानले किन यस्तो कार्य गर्छ? यी कुराहरूलाई मानिसको मनमस्तिष्कमा राखिदिनुमा शैतानको के उद्देश्य छ? यो प्रश्नको विषयमा तिमीहरूको हृदय स्पष्ट हुनै पर्छ। अब हामी मानिसलाई भ्रष्ट तुल्याउन शैतानले कसरी ज्ञानको प्रयोग गर्छ भन्ने बारेमा कुरा गरौँ। पहिले यी कुराहरूका बारेमा हामीसँग स्पष्ट बुझाइ हुनुपर्छ। ज्ञानद्वारा शैतानले मानिसलाई के दिन चाहन्छ? यसले मानिसलाई कस्तो बाटोमा डोर्याएर लैजान चाहन्छ? परमेश्वरलाई विरोध गर्ने बाटोमा। हो, निश्चय नै यही हो, परमेश्वरको विरोध गर्नु हो। त्यसपछि तैले देख्न सक्छस् कि मानिसहरूले ज्ञान प्राप्त गरेपछिको परिणाम यही हुन्छ, अर्थात् तिनीहरूले परमेश्वरको विरोध गर्न थाल्छन्। त्यसो भए शैतानका कुटिल मनसायहरू के हुन् त? यसबारेमा तिमीहरू स्पष्ट छैनौ, छौ त? मानिसले ज्ञान सिक्ने प्रक्रियामा शैतानले सबै किसिमका विधिहरू प्रयोग गर्छ, चाहे यो कथाहरू सुनाउने, ज्ञानका केही अलग अलग टुक्राहरू दिने होस् वा तिनीहरूलाई
आफ्ना इच्छा वा महत्वाकांक्षाहरू सन्तुष्ट पार्न दिने होस्। शैतानले तँलाई कुन बाटोमा डोर्याउन चाहन्छ? मानिसहरूले ज्ञान सिक्नु गलत होइन, यो पूर्ण रूपमा प्राकृतिक कुरा हो भन्ने ठान्छन्। यसलाई आकर्षक तरिकाले भन्दा उच्च आदर्शहरू पाल्नु वा महत्वाकांक्षाहरू राख्नु भनेको इच्छा शक्ति हुनु हो र जीवनको सही मार्ग यही नै हुनुपर्छ। यदि मानिसहरूले आफ्ना आदर्शहरूलाई पूरा गर्न सक्छन् वा सफलतापूर्वक करियर बनाउन सक्छन् भने के यो तिनीहरूका लागि वैभवशाली जिउने तरिका होइन र? यी कुराहरू गरेर व्यक्तिले आफ्ना पुर्खाहरूलाई सम्मान गर्ने मात्रै होइन, इतिहासमा आफ्नो छाप छोडेर जाने मौका पनि पाउँछ। के यो असल कुरा होइन र? सांसारिक मानिसहरूको नजरमा यो असल कुरा हो र तिनीहरूको लागि यो उचित र सकारात्मक हुनुपर्छ। तैपनि के शैतानले कुटिल मनसायहरूद्वारा मानिसहरूलाई यस प्रकारको मार्गमा लगेपछि त्यो त्यतिमै सकिन्छ र? अवश्य नै सकिँदैन। वास्तवमा मानिसका आदर्शहरू जति नै उच्च भए पनि मानिसका इच्छाहरू जति नै यथार्थ वा ती जति नै न्यायसङ्गत भए पनि मानिसले हासिल गर्न चाहने मानिसले खोजी गर्ने सबै कुरा अपरिहार्य रूपमा दुईवटा शब्दसँग जोडिएको हुन्छ। यी दुई शब्द हरेक व्यक्तिको जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण छन् र शैतानले मानिसमा हालिदिन चाहेका कुरा पनि यिनै हुन्। यी दुई शब्द के हुन्? ती ख्याति र प्राप्ति हुन्। शैतानले अत्यन्तै सूक्ष्म प्रकारको विधि प्रयोग गर्छ जुन मानिसहरूका धारणाहरूसँग अत्यन्तै मिल्दो हुन्छ, जुन त्यति उग्र प्रकृतिको हुँदैन र जसमार्फत त्यसले मानिसहरूलाई अन्जानैमा त्यसको जीवनशैली र जिउने नियमहरू स्वीकार गर्न लगाउँछ। आफ्ना जीवन लक्ष्यहरू र जीवनको दिशा निर्धारण गर्न लगाउँछ र यी सबै गरेपछि तिनीहरूभित्र अन्जानैमा जीवनमा महत्वाकांक्षाहरू हुर्कन पुग्छन्। जीवनका यी महत्वाकांक्षाहरू जति भव्य देखिए पनि ती अपरिहार्य रूपमै ख्याति र प्राप्तिसँग जोडिएका हुन्छन्। कुनै पनि महान वा चर्चित व्यक्तिले र वास्तवमा भन्ने हो भने सबै मानिसहरूले जीवनमा पछ्याउने कुराहरू यी दुई शब्दहरू ख्याति र प्राप्तिसँग मात्रै गाँसिएका छन्। ख्याति र प्राप्ति पाइसकेपछि ती कुरालाई तिनीहरूले पुँजीको रूपमा प्रयोग गरी उच्च प्रतिष्ठा र धेरै धनको आनन्द लिन र जीवनको आनन्द लिन सक्छन् भनी मानिसहरू सोच्छन्। तिनीहरू ख्याति र प्राप्तिलाई सुखचैन खोजी गर्न र दैहिक आनन्द लिनलाई प्रयोग गर्न सकिने पुँजी हो भन्ने ठान्छन्। मानव जातिले अत्यन्तै लोभ गर्ने यो ख्याति र प्राप्तिको खातिर मानिसहरूले स्वेच्छाले तर अन्जानमा आफ्नो तन मन आफूसँग भएका सबै कुरा आफ्नो भविष्य र भवितव्य सबै शैतानलाई सुम्पन्छन्। आफूले सुम्पेका सबै कुरा फिर्ता लिनु आवश्यक छ भन्ने कुराप्रति सधैँ अन्जान रही एक क्षण पनि नहिचकिचाई तिनीहरूले त्यसो गर्छन्। मानिसहरूले यसरी शैतानमा शरण लिएर त्यसप्रति निष्ठावान बनिसकेपछि के तिनीहरूले आफैलाई नियन्त्रण गर्ने कुनै क्षमता राख्न सक्छन्? अवश्य नै सक्दैनन्। तिनीहरू पूर्ण र घोर रूपमा शैतानको नियन्त्रणमा हुन्छन्।
तिनीहरू पूर्ण र घोर रूपमा दलदलमा डुबेका हुन्छन् र आफैलाई मुक्त गर्न असक्षम हुन्छन्। कुनै व्यक्ति ख्याति र प्राप्तिको दलदलमा फसेपछि त्यस उपरान्त उसले जुन कुरा चम्किलो र धर्मी छ वा जुन कुराहरू सुन्दर र असल छन् ती कुराहरूको खोजी गर्दैन, किनभने ख्याति र प्राप्तिको मानिसहरूलाई लोभ्याउने शक्ति अत्यन्तै ठूलो हुन्छ। ती कहिल्यै अन्त्य नहुने गरी मानिसहरूले आफ्नो जीवनभरि र अनन्तसम्म पनि पछ्याउने कुराहरू बन्छन्। के यो साँचो होइन र? कतिपय मानिसहरूले भन्छन् कि ज्ञान सिक्नु भनेको पुस्तकहरू पढ्नु वा समय अनुसार पछि नपर्न वा संसारद्वारा पछि नछोडिनको लागि आफूलाई थाहा नभएका एक दुईवटा कुरा सिक्नु बाहेक केही पनि होइन। हात मुख जोड्न सकियोस् भनेर आफ्नै भविष्यको खातिर वा आधारभूत आवश्यकताहरू पूरा गर्नको लागि ज्ञान सिकिन्छ। के आधारभूत आवश्यकताहरू पूरा गर्नको लागि मात्रै खानेकुराको समस्या समाधान गर्नको लागि मात्रै एक दशकसम्म कठिन अध्ययन गर्न सक्ने कुनै व्यक्ति छ? छैन, यस्तो कोही पनि छैन। त्यसो भए कुनै व्यक्तिले किन यति वर्षसम्म यस्ता कठिनाइहरू सहन्छ? यो ख्याति र प्राप्तिको लागि नै हो। ख्याति र प्राप्तिले तिनीहरूलाई टाढा बसेर प्रतीक्षा गरिरहेको हुन्छ, तिनीहरूलाई इशारा गरिरहेको हुन्छ र तिनीहरू आफ्नो लगनशीलता कठिनाई र सङ्घर्षले मात्र आफूलाई ख्याति र प्राप्ति दिलाउने मार्गमा डोर्याउन सक्छ भन्ने विश्वास गर्छन्। त्यस्तो व्यक्तिले आफ्नो भविष्यको लागि आफ्नो भविष्यको आनन्दको लागि र उत्तम जीवन प्राप्त गर्नको लागि यस्ता कठिनाइहरू भोग्नुपर्छ। आखिर यो ज्ञान के हो? के तिमीहरू मलाई भन्न सक्छौ? के यो आफ्नो देश पार्टी र धर्मलाई प्रेम गर र बुद्धिमान मान्छे परिस्थिति अनुसार चल्छ भन्ने जस्ता शैतानले मानिसहरूमा हालिदिएका जीवन जिउने नियम र दर्शनहरू होइन र? के यो शैतानले मानिसमा हालिदिएका जीवनका उच्च आदर्शहरू होइन र? उदाहरणको लागि महान मानिसहरूका विचारहरू, चर्चित व्यक्तिहरूको निष्ठा वा पराक्रमी व्यक्तित्वहरूको साहसिक स्वभावलाई लिऊ वा मार्शल आर्ट उपन्यासका नायक र तरवारधारीहरूको वीरता र दयालुपनलाई लिऊ, के यी सबै नै शैतानले यी आदर्शहरू हालिदिने तरिकाहरू होइनन् र? यी विचारहरूले एकपछि अर्को पुस्तालाई प्रभाव पार्छन् र हरेक पुस्ताका मानिसहरूलाई यी विचारहरू स्वीकार गर्ने बनाउँछन्। तिनीहरूले उच्च आदर्शहरूको खोजीमा निरन्तर सङ्घर्ष गर्छन् र यसैको खातिर आफ्नो जीवन बलिदान समेत गर्छन्। मानिसहरूलाई भ्रष्ट तुल्याउन शैतानले ज्ञान प्रयोग गर्ने माध्यम र तरिका यही हो। अनि शैतानले मानिसहरूलाई यो मार्गमा डोर्याइसकेपछि के तिनीहरूले परमेश्वरको आज्ञा पालन र आराधना गर्न सक्छन्? के तिनीहरूले परमेश्वरका वचनहरू स्वीकार गर्न र पछ्याउन सक्छन्? बिल्कुलै सक्दैनन्, किनभने तिनीहरू शैतानद्वारा बहकिसकेका छन्। हामी शैतानले मानिसहरूमा हालिदिने ज्ञान विचार र रायहरूलाई फेरि हेरौँ कि ती कुरामा परमेश्वरप्रतिको आज्ञा पालन र आराधनाका सत्यताहरू हुन्छन्। के तिनमा परमेश्वरको डर मान्ने र दुष्टताबाट अलग बस्ने आचरण छ? के तिनमा परमेश्वरका वचनहरूको कुनै कुरा छ?
के तिनमा सत्यतासँग सम्बन्धित कुनै कुरा छ? बिल्कुलै छैन। यी कुराहरू छँदै छैनन्। के तिमीहरू शैतानले मानिसहरूमा हालिदिने यी कुराहरूमा सत्यता छैन भन्ने कुरामा निश्चित हुन सक्छौ? तिमीहरू निश्चित हुन आँट गर्दैनौ, तर केही छैन। मानिसहरूलाई लोभ्याएर दुष्टताको मार्गमा ल्याउन शैतानले प्रयोग गर्ने दुई मुख्य शब्दहरू ख्याति र प्राप्ति नै हुन् भनी तैले पहिचान गर्छस् भने त्यो नै पर्याप्त हुन्छ। अहिलेसम्म हामीले के छलफल गर्यौं, छोटकरीमा पुनरावलोकन गरौं। शैतानले मानिसलाई दरिलो गरी आफ्नो नियन्त्रणमा राख्नको लागि के प्रयोग गर्छ? ख्याति र प्राप्ति। हो, शैतानले मानिसको विचारहरूलाई नियन्त्रण गर्नको लागि ख्याति र प्राप्तिको प्रयोग गर्छ, र अन्ततः मानिसहरूले ख्याति र प्राप्ति बाहेक अरू केही सोच्न सक्दैनन्। तिनीहरूले ख्याति र प्राप्तिका लागि सङ्घर्ष गर्छन्, ख्याति र प्राप्तिकै लागि कठिनाइहरू भोग्छन्, ख्याति र प्राप्तिकै लागि अपमान सहन्छन्, ख्याति र प्राप्तिकै लागि आफूसँग भएका सबै कुराको बलिदान गर्छन्, र तिनीहरूले ख्याति र प्राप्तिकै लागि जुनसुकै मूल्याङ्कन वा निर्णय पनि गर्नेछन्। यसरी शैतानले मानिसहरूलाई अदृश्य बन्धनमा बाँध्छ, र त्यो बन्धन हटाउन तिनीहरूसँग न त सामर्थ्य हुन्छ न त साहस नै। तिनीहरूले अन्जानमा यी बन्धनहरू बोकेर हिँड्छन् र ठूलो कठिनाईको साथ अगाडि घस्रन्छन्। यही ख्याति र प्राप्तिकै खातिर मानव जाति परमेश्वरबाट अलग बस्छ र उहाँलाई धोका दिन्छ र झन्झन् दुष्ट बन्दै जान्छ। यसरी यही तरिकाले शैतानको ख्याति र प्राप्तिको माझमा एकपछि अर्को पुस्ता नष्ट हुँदै जान्छ। अहिले शैतानका कार्यहरूलाई हेर्दा के यसका भयावह मनसायहरू अत्यन्तै घृणास्पद छैनन् र? सायद आज तिमीहरूले शैतानका भयावह मनसायहरूलाई देख्न सक्दैनौ, किनभने तिमीहरूलाई व्यक्ति ख्याति र प्राप्ति बिना बाँच्न सक्दैन भन्ने लाग्छ। तिमीहरूलाई त मानिसहरूले ख्याति र प्राप्तिलाई पछाडि छोडे भने तिनीहरूले अब उपरान्त अगाडिको बाटो देख्न सक्दैनन्, अब उपरान्त आफ्ना लक्ष्यहरू देख्न सक्दैनन्, र तिनीहरूको भविष्य कालो मधुरो र मलिन बन्छ भन्ने लाग्छ। तर बिस्तारै एक दिन तिमीहरूले ख्याति र प्राप्ति मानिसलाई बाँध्नको लागि शैतानले प्रयोग गर्ने राक्षसी बन्धनहरू हुन् भनी पहिचान गर्नेछौ। जब त्यो दिन आउँछ, तैले शैतानको नियन्त्रणलाई पूर्ण रूपमा विरोध गर्नेछस्, र तँलाई बाँध्न शैतानले प्रयोग गरेका बन्धनहरूलाई तैले पूर्ण रूपमा विरोध गर्नेछस्। जब शैतानले तँमा हालिदिएका सबै कुराहरूलाई तैले फ्याँक्न चाहने दिन आउँछ, तब तैले शैतानसँगको तेरो सम्बन्धलाई पूर्ण रूपमा तोड्नेछस्, र शैतानले तँ कहाँ ल्याएका सबै कुरालाई साँचो रूपमा घृणा गर्नेछस्। त्यसपछि मात्र मानव जातिसँग परमेश्वरको निम्ति साँचो प्रेम र तृष्णा हुनेछ। मानिसलाई भ्रष्ट तुल्याउन शैतानले कसरी ज्ञानको प्रयोग गर्छ, सो बारेमा हामीले भर्खरै कुराकानी गर्यौं। त्यसैले अब हामी मानिसलाई भ्रष्ट तुल्याउन शैतानले विज्ञानको कसरी प्रयोग गर्छ भन्ने बारेमा संगति गरौं। सबभन्दा पहिले शैतानले मानिसको उत्सुकता, विज्ञानको अन्वेषण गर्ने र रहस्यहरू जाँच्ने मानिसको इच्छालाई सन्तुष्ट पार्न
विज्ञानको नाम प्रयोग गर्छ। विज्ञानको नाममा शैतानले मानिसका भौतिक खाँचोहरू र जीवनको गुणस्तर निरन्तर सुधार गर्ने मानिसको माग पूरा गर्छ। तसर्थ यही बहानामा शैतानले मानिसलाई भ्रष्ट तुल्याउन विज्ञानको प्रयोग गर्छ। के शैतानले यसरी विज्ञानको प्रयोग गरी मानिसको विचारलाई मात्र भ्रष्ट तुल्याउँछ कि मानिसको मनमस्तिष्कलाई नै भ्रष्ट तुल्याउँछ? हाम्रो वरिपरिका हामीले देख्ने र हाम्रो सम्पर्कमा आउने मानिसहरू, घटनाहरू र विभिन्न कुराहरू मध्ये अरू केलाई भ्रष्ट तुल्याउन शैतानले विज्ञानको प्रयोग गर्छ? प्राकृतिक वातावरणलाई। सही हो, तिमीहरूलाई यसले गहन रूपमा हानि गरेको र गहन रूपमा असर पारेको छ जस्तो देखिन्छ। मानिसलाई धोका दिनको लागि विज्ञानका विभिन्न परिणाम र निष्कर्षहरू प्रयोग गर्न बाहेक मानिसलाई परमेश्वरले दिनुभएको जिउने वातावरणलाई मनोमानी रूपमा विनाश र शोषण गर्न पनि शैतानले विज्ञानकै प्रयोग गर्छ। मानिसले वैज्ञानिक शोध अध्ययन गरेमा मानिसको जिउने वातावरण र जीवनको गुणस्तर निरन्तर सुधार हुनेछ र वैज्ञानिक विकासको उद्देश्य भनेकै मानिसहरूको दैनिक रूपमा बढ्दो भौतिक खाँचोहरू र तिनीहरूको जीवनको गुणस्तरमा निरन्तर सुधार गर्नुपर्ने आवश्यकता पूरा गर्नु हो भन्ने बहानामा त्यसले यसो गर्छ। शैतानले विज्ञानको विकास गर्नुको सैद्धान्तिक आधार यही हो। तैपनि विज्ञानले मानव जातिमा के ल्याएको छ त? के हाम्रो जिउने वातावरण र सारा मानव जातिको जिउने वातावरण दूषित पारिएको छैन र? के मानिसले सास फेर्ने हावा दूषित पारिएको छैन र? के हामीले पिउने पानी दूषित पारिएको छैन र? के हामीले खाने खाना प्राङ्गारिक र प्राकृतिक छ र? धेरै जसो अन्न र सागसब्जीलाई आनुवंशिक संशोधन गरी रासायनिक मलको प्रयोग गरेर उमारिन्छ र ती मध्ये केही त विज्ञानको प्रयोग गरी सिर्जना गरिएका फरक प्रजातिहरू पनि छन्। हामीले खाने सागसब्जी र फलफुल समेत अब प्राकृतिक छैनन्। प्राकृतिक अण्डा समेत अब भेट्टाउन सजिलो छैन र शैतानको तथाकथित विज्ञानले पहिले नै प्रशोधन गरेको कारण अण्डाहरूको स्वाद पहिले जस्तो छैन। बृहत् चित्रलाई हेर्दा सम्पूर्ण वायुमण्डललाई नष्ट र प्रदूषित गरिएको छ। हिमाल, ताल तलैया, वन जङ्गल, खोला नाला, समुद्र र जमिनमाथि एवं जमिन मुनिका सबै कुरालाई तथाकथित वैज्ञानिक उपलब्धिले तहस नहस पारेको छ। छोटकरीमा परमेश्वरले मानव जातिलाई दिनुभएको जिउने वातावरण अर्थात् प्राकृतिक वातावरणलाई सम्पूर्ण रूपमा तथाकथित विज्ञानले नष्ट र विनाश गरेको छ। जीवनको गुणस्तरको हिसाबमा आफूले सधैँ आशा गरेका कुराहरू प्राप्त गर्ने र यसरी आफ्ना इच्छाहरू र देहलाई सन्तुष्ट पार्ने मानिसहरू धेरै छन्। तैपनि मानिस जिउने वातावरणलाई विज्ञानले ल्याएका विभिन्न उपलब्धिहरूले नष्ट र विनाश गरेका छन्। एक पटक चोखो हावाको सास फेर्ने अधिकार समेत हामीसँग अब रहेन। के यो मानव जातिको लागि शोक होइन र? यस प्रकारको स्थानमा जिउनु पर्दा के मानिससँग अब कुरा गर्नको लागि कुनै खुशी बाँकी रहेको छ र? मानिस बस्ने यो स्थान र जिउने वातावरणलाई सुरुबाटै परमेश्वरले मानिसको लागि सृष्टि गर्नुभएको थियो। मानिसहरूले पिउने पानी, मानिसहरूले सास फेर्ने हावा, मानिसहरूले खाने विविध प्रकारका खानेकुरा साथै बोट बिरुवा,
सजीव प्राणीहरू, पहाड, ताल तलैया र समुद्र समेत यस जीवित वातावरणको हरेक भाग परमेश्वरले मानिसलाई दिनुभएको थियो। यो प्राकृतिक छ। परमेश्वरले तय गर्नुभएको प्राकृतिक नियम अनुसार चलिरहेको छ। विज्ञान नै नभएको भए पनि मानिसहरूले परमेश्वर प्रदत्त तौर तरिकाहरू अवलम्बन गर्ने थिए। तिनीहरूले मौलिक र प्राकृतिक अवस्थामा रहेका सबै कुराको आनन्द लिन सक्ने थिए र तिनीहरू खुसी नै हुने थिए। तर अहिले यो सबैलाई शैतानले नष्ट र विनाश गरेको छ। मानिसहरू जिउने आधारभूत क्षेत्र अब मौलिक रहेन। तर यस्तो अवस्था केले पैदा गर्यो वा यो कसरी भयो भनी कसैले पहिचान गर्न सक्दैन। बरु धेरै भन्दा धेरै मानिसहरू विज्ञानको शरण पर्छन् र शैतानले तिनीहरूको मनमस्तिष्कमा घुसाइदिएको विचारहरूद्वारा यसलाई बुझ्छन्। के यो अत्यन्तै घृणास्पद र दयनीय कुरा होइन र? अहिले शैतानले मानिसहरू अस्तित्वमा रहेको क्षेत्रका साथै तिनीहरू जिउने वातावरणलाई लिइसकेको छ र तिनीहरूलाई भ्रष्ट तुल्याई यो स्थितिमा पुर्याएको छ र मानव जाति अटुट रूपमा यही मार्गमा विकसित भइरह्यो भने के यी मानिसहरूलाई व्यक्तिगत रूपमा परमेश्वरले नष्ट गर्नु आवश्यक छ? यदि मानिसहरूले यही अनुरूप विकास हुने कार्यलाई जारी राखे भने तिनीहरूले कुन दिशा लिनेछन्? तिनीहरू नष्ट पारिनेछन्। तिनीहरू कसरी नष्ट पारिनेछन्? ख्याति र प्राप्ति सम्बन्धी मानिसहरूको लोभी खोज बाहेक तिनीहरूले अटुट रूपमा वैज्ञानिक अन्वेषणलाई अघि बढाउँछन् र गहन शोध अध्ययन गर्छन् र त्यसपछि तिनीहरू आफ्नै भौतिक खाँचो र इच्छाहरू पूरा गर्न अनवरत रूपमा कार्य गर्छन्। यस्तो हुँदा मानिसको लागि के कस्ता परिणामहरू हुन्छन् त? सर्वप्रथम पर्यावरणीय सन्तुलन बिग्रन्छ र जब यस्तो हुन्छ यो असन्तुलित वातावरणद्वारा मानिसहरूका शरीर, तिनीहरूका भित्री अङ्गहरूमा प्रतिकूल असर र क्षति पुग्छ र संसारभरि विभिन्न प्रकारका संक्रामक रोग र महामारीहरू फैलन्छन्। अहिलेको यो अवस्था मानिसले नियन्त्रण गर्नै नसक्ने भएको छ भन्ने कुरा के साँचो होइन र? अब तिमीहरूले यसलाई बुझिसकेका छौ। यदि मानव जातिले परमेश्वरलाई पछ्याउँदैन, बरु निरन्तर आफैलाई सम्पन्न तुल्याउन ज्ञान प्रयोग गर्दै मानव जीवनको भविष्यको निरन्तर अन्वेषण गर्न विज्ञान प्रयोग गर्दै निरन्तर बाँचिरहन यस प्रकारको विधि प्रयोग गर्दै सधैँ यसरी नै शैतानलाई पछ्याउँछ भने मानव जातिको अन्त्य कसरी हुन्छ के तँ पहिचान गर्न सक्छस्? मानव जाति प्राकृतिक रूपमै लोप हुनेछ। एक एक कदम गर्दै मानव जाति विनाशतर्फ, आफ्नै विनाशतर्फ अघि बढ्छ। के यो आफैमाथि विनाश ल्याउनु होइन र? अनि के यो वैज्ञानिक प्रगतिको परिणाम होइन र? यस्तो लाग्छ विभिन्न कुराहरू पत्ता लगाउने प्रयास गर्दा तिमीहरूले कुहिरोको धुमिल दृष्टिभित्र बसेर यसो गर्नु परोस् भनी मान्छेको लागि शैतानले तयार गरेको जादुको ओखती अब विज्ञान नै हो। तैले जति नै जोड गरी हेरे पनि स्पष्ट रूपमा देख्न सक्दैनस्। अनि तैले जति नै कठिन प्रयास गरे पनि तैले तिनलाई पत्ता लगाउन सक्दैनस्। तर शैतानले तेरो अभिलाषालाई अझै बढाउन र तँलाई सधाएको जन्तुलाई झैँ एकपछि अर्को कदम गर्दै अतल कुण्ड
र मृत्युतर्फ डोर्याउन विज्ञानको नाम प्रयोग गरिरहन्छ। अवस्था यस्तो भएको हुँदा मानिसहरूले त्यसलाई स्पष्टसित देख्नेछन्। मानिसको विनाश शैतानको हातले गराएको हो र शैतान नै गिरोहको नाइके हो भनेर स्पष्टसित देख्नेछन्। के यो यस्तै होइन र? शैतानले मानव जातिलाई भ्रष्ट तुल्याउने दोस्रो तरिका यही हो। शैतानले मानिसलाई भ्रष्ट तुल्याउने तेस्रो तरिका परम्परागत संस्कृति हो। परम्परागत संस्कृति र अन्धविश्वासको बीचमा विभिन्न समानताहरू छन्। तर भिन्नता के हो भने, परम्परागत संस्कृतिमा निश्चित कथा, उपमा र स्रोतहरू हुन्छन्। शैतानले मानिसहरूमा परम्परागत संस्कृति वा अन्धविश्वासका व्यक्तित्वहरूको गहन छाप छोड्न विभिन्न लोककथा वा इतिहासका पुस्तकहरूमा देखा पर्ने कथाहरूको कल्पना र प्रतिपादन गरेको छ। उदाहरणको लागि, चीनमा समुद्र तर्ने 8 जना अविनाशीहरू पश्चिमतर्फको यात्रा सम्राट जेड अजिङ्गर राजालाई जित्ने नेझा र देवताहरूको अभिषेक जस्ता लोककथाहरू छन्। के यिनले मानिसको मनमा गहिरो जरा गाडेका छैनन् र? तिमीहरूमध्ये कतिलाई यिनको विवरण थाहा नभए पनि तिमीहरूलाई समग्र कथा थाहा छ र तेरो हृदय र मनमा टाँसिने भनेको समग्र विषयवस्तु नै हो। यसरी तैले तिनलाई बिर्सन सक्दैनस्। शैतानले धेरै पहिले नै मानिसका निम्ति तयार गरेका विभिन्न विचार वा दन्ते कथाहरू यिनै हुन् र फरक फरक समयमा यसको प्रचार प्रसार भएको छ। यी कुराहरूले प्रत्यक्ष रूपमा मानिसहरूको प्राणलाई हानि र नष्ट गर्छन् अनि मानिसहरूलाई एकपछि अर्को गरी मन्त्रमुग्ध पार्छ। भन्नुको अर्थ, तैले त्यस्ता परम्परागत संस्कृति कथाहरू वा अन्धविश्वासका कुराहरूलाई स्वीकार गरिसकेपछि, ती तेरो मनमा स्थापित भइसकेपछि र ती तेरो हृदयमा बसिसकेपछि त मन्त्रको बन्धनमा परेको जस्तै हुनेछस्। त यी परम्परागत फन्दाहरू, यी विचार र परम्परागत कथाहरूको जालमा पर्छस् र त्यसकै प्रभावमा हुन्छस्। तिनले तेरो जीवन, जीवन सम्बन्धी तेरो दृष्टिकोण र कुराहरू प्रतिको तेरो मूल्याङ्कनलाई प्रभाव पार्छन्। त्यो भन्दा पनि बढी जीवनको साँचो मार्गको तेरो खोजीलाई तिनले प्रभाव पार्छन्। यो वास्तवमा नै दुष्ट मन्त्र हो। तैले जसरी प्रयास गरे पनि तैले तिनलाई हटाउन सक्दैनस्। तैले तिनलाई काट्छस् तर काटेर ढाल्न सक्दैनस्। तैले तिनलाई प्रहार गर्छस् तर प्रहार गरेर तैले तिनलाई धपाउन सक्दैनस्। यसको साथै मानिसहरू अन्जानमा यस प्रकारको मन्त्रमा परिसकेपछि तिनीहरूले आफ्नो हृदयमा शैतानको स्वरूपलाई जगेर्ना गरेर अन्जानमै शैतानको पूजा गर्न थाल्छन्। अर्को शब्दमा भन्दा, तिनीहरूले शैतानलाई तिनीहरूको मूर्ति, तिनीहरूले आराधना गर्ने र आदरको साथ हेर्ने वस्तुको रूपमा स्थापना गर्छन्। यहाँसम्म कि तिनीहरूले यसलाई परमेश्वरकै रूपमा लिन्छन्। अन्जानमा यी कुराहरूले मानिसहरूको बोलीवचन र कार्यहरूलाई नियन्त्रण गर्दै ती तिनीहरूको हृदयमा बस्छन्। यसको साथै सुरुमा तैले यी कथा र दन्ते कथाहरू झुट हुन् भन्ने ठान्छस्, तर अन्जानमै तिनीहरूलाई वास्तविक व्यक्तिहरू ठान्दै र तिनीहरूलाई वास्तविक अस्तित्वमा रहेका थोकहरूका रूपमा
परिवर्तन गर्दै तँ तिनीहरूका अस्तित्वलाई स्वीकार गर्छस्। तेरो अनभिज्ञतामा तैँले यी विचारहरूलाई र यी कुराहरूको अस्तित्वलाई अवचेतन रूपमा ग्रहण गर्छस्। तैँले अवचेतन रूपमा दियाबलसहरू, शैतान र मूर्तिहरूलाई तेरो आफ्नै घरमा र तेरो आफ्नै हृदयमा ग्रहण गर्छस्। यो वास्तवमा मन्त्र नै हो। के यी शब्दहरूले तिमीहरूलाई छोयो? छोयो। के तिमीहरूमध्ये कसैले बुद्धको लागि धूप पालेका र त्यसको पूजा गरेका छौ? छौँ। त्यसो भए धूप पाल्नु र बुद्धको पूजा गर्नुको उद्देश्य के थियो? शान्तिको लागि प्रार्थना गर्नु। अहिले विचार गर्दा शान्तिको लागि शैतानलाई प्रार्थना गर्नु कति मूर्खतापूर्ण थियो, होइन र? के शैतानले शान्ति ल्याउँछ? ल्याउँदैन। के तिमीहरू त्यो बेला कति अन्जान थियौ सो देख्छौ? त्यस किसिमको बानी बेहोरा मूर्ख, अज्ञानी र अबुझ हो, होइन र? शैतानले तँलाई कसरी भ्रष्ट तुल्याउने भन्ने बारेमा मात्रै चासो राख्छ। शैतानले तँलाई शान्ति दिन सक्दैन, केवल अस्थायी सहजता मात्रै दिन सक्छ। तर यो सहजता प्राप्त गर्नको लागि तैँले भाकल गर्नै पर्छ, र यदि तैँले शैतानलाई गरेको कबुल वा भाकल तोडिस भने त्यसले तँलाई कसरी सताउँछ त्यो तैँले देख्नेछस्। तँलाई भाकल गर्ने तुल्याउँदा त्यसले वास्तवमा तँलाई नियन्त्रण गर्न चाहन्छ। जब तिमीहरूले शान्तिको लागि प्रार्थना गर्यौ, के तिमीहरूले शान्ति प्राप्त गर्यौ? गरेनौ। तिमीहरूले शान्ति प्राप्त गरेनौ, तर यसको विपरीत तिमीहरूको प्रयासले दुर्भाग्य र अटुट विपत्ति अर्थात् तिक्तताको साँच्चै सीमा रहित सागर ल्यायो। शान्ति शैतानको राज्य क्षेत्रभित्र छैन र सत्य यही हो। सामन्ती अन्धविश्वास र परम्परागत संस्कृतिले मानव जातिमा ल्याउने परिणाम यही हो। शैतानले मानिसलाई भ्रष्ट पार्ने र नियन्त्रण गर्ने अन्तिम तरिका सामाजिक प्रचलन हो। सामाजिक प्रचलनमा चर्चित र महान व्यक्तित्वहरूको आराधनाका साथै चलचित्र र साङ्गीतिक आदर्शहरू, सेलिब्रेटी भक्ति, अनलाइन गेम जस्ता विविध क्षेत्रहरू लगायतका धेरै पक्षहरू हुन्छन्। यी सबै नै सामाजिक प्रचलनका भागहरू हुन् र यस बारेमा विस्तृतमा कुरा गर्न आवश्यक छैन। हामी मानिसहरूमा सामाजिक प्रचलनले ल्याउने विचारहरू तिनले मानिसहरूलाई संसारमा जे जसरी व्यवहार गर्न लगाउँछन् ती तौर तरिकाहरू र मानिसहरूमा तिनले ल्याउने जीवनका लक्ष्यहरू र दृष्टिकोणका बारेमा मात्रै कुरा गर्नेछौँ। यी अत्यन्तै महत्त्वपूर्ण छन्। तिनले मानिसहरूका सोच विचार र रायहरूलाई नियन्त्रण गर्न र प्रभाव पार्न सक्छन्। यी प्रचलनहरू एकपछि अर्को गर्दै उत्पन्न हुन्छन् र ती सबैले मानिसहरूलाई विवेक, मानवता र तर्क गुमाउने तुल्याउँदै तिनीहरूको नैतिकता र चरित्रको गुणस्तर झन् कमजोर पार्दै मानव जातिलाई निरन्तर नीच तुल्याउने दुष्प्रभाव ल्याउँछन्। यहाँसम्म कि धेरै जसो मानिसहरूमा अब कुनै इज्जत, कुनै मानवता छैन, न त तिनीहरूसँग कुनै विवेक, न त कुनै नैतिकता नै छ भनेर समेत भन्न सकिने अवस्था छ। त्यसो भए यी सामाजिक प्रचलनहरू के हुन् त? ती तैँले नाङ्गो आँखाले देख्न नसक्ने प्रचलनहरू हुन्। जब कुनै नयाँ प्रचलन संसारभरि फैलन्छ, सायद मानिसहरूको सानो सङ्ख्या मात्रै प्रचलन
निर्माणकर्ताहरूको रूपमा अग्रणी स्थानमा रहेको हुन्छ। तिनीहरूले कुनै नयाँ कुरा गरेर यसको सुरुवात गर्छन्। त्यसपछि कुनै प्रकारको विचार वा कुनै प्रकारको दृष्टिकोणलाई स्वीकार गर्छन्। तैपनि बहुसङ्ख्यक मानिसहरू अवचेतन अवस्थामै यस प्रकारको प्रचलनद्वारा निरन्तर रूपमा तबसम्म संक्रमित आकर्षित हुनेछन् र तिनीहरूले यसलाई आत्मसात गर्नेछन्। जबसम्म तिनीहरू सबैले यसलाई अनजान रूपमा र अनायासै स्वीकार गर्दैनन्, यसमा डुब्दैनन् र यसद्वारा नियन्त्रित हुँदैनन्, एकपछि अर्को गर्दै त्यस्ता प्रचलनहरूले तन्दुरुस्त शरीर र मस्तिष्क नभएका, सत्यता के हो भनी थाहा नभएका र सकारात्मक र नकारात्मक कुराहरू बीचमा भिन्नता छुट्याउन सक्ने क्षमता नभएका मानिसहरूलाई यी कुराहरूका साथै शैतानबाट आउने जीवन सम्बन्धी दृष्टिकोण र मूल्य मान्यताहरू खुशी साथ स्वीकार गर्ने तुल्याउँछन्। जीवनलाई कसरी लिने भन्ने बारेमा शैतानले तिनीहरूलाई बताएका कुराहरू र शैतानले तिनीहरूलाई दिएका जिउने शैलीहरू तिनीहरूले स्वीकार गर्छन् र त्यसलाई विरोध गर्ने तिनीहरूसँग न त सामर्थ्य हुन्छ न त क्षमता नै। चेतना हुने कुरा त परै जाओस्। त्यसो भए यस्ता प्रचलनहरूलाई कसरी पहिचान गर्न सकिन्छ? तिमीहरूले क्रमिक रूपमा बुझ्न सक भनेर मैले एउटा सरल उदाहरण छनोट गरेको छु। कसैलाई पनि धोका नदिऊ भनेर मानिसहरूले विगतमा आफ्नो व्यापार सञ्चालन गर्थे। जोसुकैले खरिद गरे पनि तिनीहरूले माल सामान उही मूल्यमा बिक्री गर्थे। के यहाँ असल विवेक र मानवताको केही तत्त्व सम्प्रेषित गरिएको छैन र? जब मानिसहरूले यसरी असल नियत साथ आफ्नो व्यापार सञ्चालन गर्थे, त्यस बेला तिनीहरूमा केही विवेक र केही मानवता थियो भनेर देख्न सकिन्छ। तर पैसा सम्बन्धी मानिसको सधैँ बढिरहने मागसँगै मानिसहरूले पत्तै नपाई पैसा, नाफा र सुख चैनलाई झन्झन बढी प्रेम गर्न थाले। के मानिसहरूले पैसालाई पहिले भन्दा अहिले बढी प्राथमिकता दिँदैनन् र? जब मानिसहरूले पैसालाई अत्यन्तै महत्त्वपूर्ण रूपमा हेर्न थाल्छन्, तिनीहरूले आफ्नो मर्यादा, प्रसिद्धि, छवि र निष्ठालाई कम महत्त्व दिन्छन्। के तिनीहरूले त्यसो गर्दैनन् र? जब त व्यापारमा संलग्न हुन्छस्, तैँले अरूलाई मान्छे ठगेर धनी बनेको देख्छस्। त्यो पैसा नराम्रो तरिकाले कमाइएको भए पनि तिनीहरू झन्झन् धनी बन्दै जान्छन्। तिनीहरूको परिवारले सबै कुराको मजा लिएको देख्दा तँलाई नरमाइलो लाग्छ। हामी सबै नै व्यापार गर्छौं, तर तिनीहरू धनी बने, म चाहिँ किन धेरै पैसा कमाउन सक्दिन? म अब यो सहन सक्दिन, मैले अझै धेरै पैसा कमाउन कुनै न कुनै उपाय सोच्नुपर्छ। त्यसपछि त तैँले गर्ने सबै कुरा भनेकै कसरी धेरै पैसा कमाउने भनेर चिन्तन गर्नु मात्र हो। जब तैँले पैसा त विवेक अनुसार र कसैलाई पनि नठगिकन कमाउनु पर्छ भन्ने विश्वासलाई त्यागिसकेको हुन्छस्, तब तेरो सोच तेरा आफ्नै स्वार्थहरूद्वारा सञ्चालित हुँदै क्रमिक रूपमा बदलिँदै जान्छ र सोही अनुरूप तेरो कार्य पछाडिका सिद्धान्तहरू पनि बदलिँदै जान्छन्। जब तैँले कसैलाई पहिलो पटक ठग्छस्, तँलाई आफ्नो विवेकले गाली गरेको अनुभूति हुन्छ र तेरो हृदयले तँलाई भन्नेछ, यो सकिएपछि मैले कसैलाई ठगेको यो नै अन्तिम पटक हुनेछ।
मान्छेहरूलाई सधैँ ठग्यो भने यसले प्रतिशोध ल्याउनेछ। यो मानिसको विवेकको कार्य हो। यसले तँलाई असहज महसुस गराउने र तँलाई धिक्कार्ने गर्छ, ताकि तैँले कसैलाई ठग्दा तँलाई अस्वाभाविक महसुस होस्। तर तैँले कसैलाई सफलतापूर्वक धोका दिएपछि तैँले आफूसँग अहिले पहिले भन्दा धेरै पैसा भएको देख्छस् र तँलाई आफ्नो लागि यो तरिका निकै लाभदायक हुन सक्छ भन्ने लाग्छ। तेरो हृदयमा भएको हल्का पीडाको बावजुद पनि तँलाई आफ्नो सफलतामा आफैलाई बधाई दिने मन हुन्छ र आफैप्रति खुसी महसुस हुन्छ। पहिलो पटक तैँले आफ्नो व्यवहार, आफ्नो ठग मार्गलाई स्वीकार गर्छस्। यस्तो ठगीद्वारा मानिस एक पटक दूषित भइसकेपछि यो कुनै व्यक्ति जुवा तासमा संलग्न भएपछि ऊ जुवाडे बन्नु जस्तै हुन्छ। तैँले अचेतन रूपमै आफ्नो ठगी व्यवहारलाई अनुमोदन गर्छस् र त्यसलाई स्वीकार्छस्। अचेतन रूपमै तैँले ठगी कार्यलाई उचित व्यावसायिक बानी बेहोरा र तेरो अस्तित्व र जीविकाको सबैभन्दा उपयोगी माध्यमको रूपमा लिन्छस्। तँलाई लाग्छ यसो गरेर तैँले चाँडै नै सम्पत्ति कमाउन सक्छस्। यो एक प्रक्रिया हो। सुरुमा मानिसहरूले यस प्रकारको बानी बेहोरालाई स्वीकार गर्न सक्दैनन् र तिनीहरूले यस्तो बानी बेहोरा र अभ्यासलाई नीच दृष्टिले हेर्छन्। त्यसपछि तिनीहरूले आफै प्रयोग र परीक्षण गर्दै यो बानी बेहोरालाई आफै अभ्यास गरेर हेर्न थाल्छन् अनि तिनीहरूको हृदय क्रमिक रूपमा रूपान्तरित हुन थाल्छ। यो कस्तो प्रकारको रूपान्तरण हो? यो प्रचलनको स्वीकृति र अङ्गीकार हो। सामाजिक प्रचलनले तँमा राखिदिएको यो विचारको स्वीकृति र अङ्गीकार हो। महसुसै नगरी तैँले मानिसहरूसँग व्यापार गर्ने क्रममा नठग्दा खराब अनुभूति गर्न थाल्छस्। तैँले मानिसहरूलाई नठग्दा तँलाई आफूले कुनै कुरा गुमाइरहेको भान हुन्छ। थाहै नपाई यो ठगी तेरो प्राण, तेरो मेरुदण्ड, तेरो जीवनको सिद्धान्त रूपी अपरिहार्य व्यवहार बन्छ। मानिसले यो व्यवहार र यो सोचाइलाई स्वीकार गरिसकेपछि के यसले उसको हृदयमा परिवर्तन ल्याएको हुँदैन र? तेरो हृदय परिवर्तन भएको हुन्छ, त्यसकारण के तेरो सत्यनिष्ठा पनि परिवर्तन भएको हुन्छ? के तेरो मानवता परिवर्तन भएको हुन्छ? के तेरो विवेक परिवर्तन भएको हुन्छ? तेरो सम्पूर्ण अस्तित्व, तेरो हृदयदेखि तेरो विचारसम्म, तेरो भित्रदेखि बाहिरसम्म परिवर्तन भएको हुन्छ र यो एक गुणात्मक परिवर्तन हुन्छ। यो परिवर्तनले तँलाई परमेश्वरबाट झन्झन् टाढा तान्छ र तँ झन्झन् बढी शैतानसँग नजिकिँदै जान्छस्। तँ झन्झन् बढी शैतान जस्तै बन्छस् र यसको परिणामस्वरूप शैतानको भ्रष्टताले तँलाई नरपिशाच बनाउँछ। यी सामाजिक प्रचलनहरूलाई हेर्दा के तँ मानिसहरूमा तिनको ठूलो प्रभाव हुन्छ भनेर भन्छस्? के तिनले मानिसहरूलाई गहन रूपले हानिकारक प्रभाव पार्छन्? तिनले मानिसहरूलाई गहन रूपले हानिकारक प्रभाव पार्छन्। यी हरेक सामाजिक प्रचलन प्रयोग गरी शैतानले मानिसको कुन पक्षलाई भ्रष्ट तुल्याउँछ? शैतानले विशेष गरी मानिसको विवेक, समझ, मानवता, नैतिकता र जीवन सम्बन्धी दृष्टिकोणलाई भ्रष्ट पार्छ। अनि के यी सामाजिक प्रचलनहरूले मानिसहरूलाई क्रमिक रूपमा
पतित र भ्रष्ट पार्दैन र? मानिसहरूलाई एक पटकमा एक कदम गरी दियाबलसहरूको गुँडसम्म लोभ्याउँदै ल्याउनको लागि शैतानले यी सामाजिक प्रचलनहरूको प्रयोग गर्छ, ताकि सामाजिक प्रचलनहरूमा व्यस्त भएका मानिसहरूले थाहै नपाई रुपियाँ पैसा र भौतिक इच्छाहरू दुष्टता र हिंसाको वकालत गरून्। यी कुराहरू मानिसको हृदयमा प्रवेश गरिसकेपछि मानिस के बन्छ? मानिस दियाबलस शैतान बन्छ। किन? मानिसको हृदयमा कुन मानसिक झुकाव हुन्छ? मानिसले केलाई आदर गर्छ? मानिसले दुष्टता र हिंसामा आनन्द लिन थाल्छ अनि सुन्दरता वा भलाइप्रति कुनै प्रेम देखाउँदैन। शान्तिको त कुरै नगरौं। मानिसहरू सामान्य मानवताको सरल जीवन जिउन इच्छुक हुँदैनन्। बरु उच्च प्रतिष्ठा र धेरै सम्पत्तिको आनन्द लिन, आफ्नो देहलाई सन्तुष्ट पार्न कुनै कसर बाँकी नराखी र तिनीहरूलाई रोक्ने कुनै बन्धन बाधा बिना देहका आनन्दमा मस्त हुन चाहन्छन्। अर्को शब्दमा भन्दा, तिनीहरूलाई जे इच्छा लाग्छ तिनीहरू त्यही गर्न चाहन्छन्। त्यसकारण जब मानिस यस प्रकारका प्रचलनहरूमा डुबेको हुन्छ, के तैले सिकेको ज्ञानले तँलाई आफैलाई मुक्त गर्न सहयोग गर्छ? के परम्परागत संस्कृति र अन्धविश्वास सम्बन्धी तेरो बुझाइले तँलाई यो भयानक अवस्थाबाट उम्कन सहयोग गर्न सक्छ? के मानिसलाई थाहा भएको परम्परागत नैतिकता र संस्कारले मानिसहरूलाई संयमता अभ्यास गर्न सहयोग गर्न सक्छ? उदाहरणको लागि एनालेक्ट्स र ताओ ते चिङलाई लिऊ। के यिनले मानिसहरूलाई यी दुष्ट प्रचलनहरूको दलदलबाट आफ्नो खुट्टा निकाल्न सहयोग गर्न सक्छन्? बिल्कुलै सक्दैनन्। तसर्थ मानिस झन् दुष्ट, अहंकारी, हेपाहा, स्वार्थी र दुर्भावनापूर्ण बन्दै जान्छ। मानिसहरूका बीचमा अब कुनै आत्मीयता छैन। परिवारका सदस्यहरू बीच अब कुनै प्रेम छैन। आफन्त र इष्टमित्र बीच अब कुनै समझदारी छैन। मानव सम्बन्धहरू हिंसाद्वारा चित्रण भइसकेका छन्। हरेक व्यक्तिले आफ्ना सङ्गी मानिसहरूमाझ जिउनको लागि हिंसाको प्रयोग गर्न खोज्छ। हिंसाकै प्रयोग गरी तिनीहरूले आफ्नो दैनिक रोटी खोसेर लिन्छन्। हिंसाकै प्रयोग गरी तिनीहरूले आफ्नो हैसियत र नाफा कमाउँछन् र आफूले गर्न चाहेको जुनसुकै कुरा गर्न तिनीहरूले हिंसात्मक र दुष्ट मार्गहरूको प्रयोग गर्छन्। के यो मानव जाति अत्यन्तै भयानक छैन र? छ, एकदमै धेरै हदसम्म त्यस्तै छ। तिनीहरूले परमेश्वरलाई क्रुसमा टाङ्ने काम मात्रै गरेका छैनन्, उहाँलाई पछ्याउने सबैको हत्या समेत गरेका छन्, किनकि मानिस अत्यन्तै दुष्ट छ। मैले भर्खरै भनेका यी सबै कुराहरू सुनिसकेपछि शैतानले मानिसलाई भ्रष्ट तुल्याउने यो वातावरण, यो संसार र यस प्रकारका मानिसहरूमाझ जिउन के तिमीहरूलाई अत्यन्तै डरलाग्दो लाग्दैन? लाग्छ। त्यसो भए के तिमीहरूले आफैलाई कहिल्यै बिचरा ठानेका छौ? यो क्षणमा तिमीहरू अलि अलि यस्तो अनुभव गर्छौ, होइन र? हो। तिमीहरूको स्वर सुन्दा तिमीहरूले यस्तो विचार गरिरहे जस्तो लाग्छ, शैतानसँग मानिसलाई भ्रष्ट तुल्याउने धेरै र विभिन्न तरिकाहरू छन्। त्यसले हरेक अवसरको फाइदा उठाउँछ र हामी जता फर्के पनि
त्यो त्यतै हुन्छ। के मानिसलाई अझै पनि मुक्ति दिन सकिन्छ? के मानिसलाई अझै पनि मुक्ति दिन सकिन्छ? के मानिसले आफैलाई मुक्ति दिन सक्छ? के सम्राट जेडले मानिसलाई बचाउन सक्छ? के कन्फ्युसियसले मानिसलाई बचाउन सक्छ? के गुवानिन बोधिसत्वले मानिसलाई बचाउन सक्छ? सक्दैन। त्यसो भए कसले मानिसलाई बचाउन सक्छ? परमेश्वरले। तैपनि कतिपय मानिसहरूले आफ्नो हृदयमा यस्ता प्रश्नहरू उठाउने छन्। शैतानले हामीलाई यति घोर रूपमा, यति पागलपनको हदसम्म हानि गर्छ कि हामीसँग जीवन जिउने कुनै आशा नै हुँदैन, न त जीवन जिउने कुनै आत्मविश्वास नै हुन्छ। हामी सबै भ्रष्टता माझ जिउँछौँ र हरेक व्यक्तिले कुनै न कुनै तरिकाले परमेश्वरको विरोध गर्छ र हाम्रो हृदय डुब्न सक्ने जति गहिराईमा डुबिसकेको छ। यसरी शैतानले हामीलाई भ्रष्ट तुल्याइरहँदा परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर के गरिरहनु भएको छ? परमेश्वरले हाम्रो लागि जे गरिरहनु भएको छ त्यो हामीले कहिल्यै महसुस गर्दैनौँ। कतिपय मानिसहरू अपरिहार्य रूपमै उदास र अलि निरुत्साहित महसुस गर्छन्, होइन र? तिमीहरूका लागि यो अनुभव निकै गहिरो हुन्छ, किनभने मानिसहरूलाई क्रमिक रूपमा बुझ्दै जाने, तिनीहरू आशाहीन छन् भनी झन्झन बढी अनुभव गर्ने, तिनीहरूलाई परमेश्वरले त्याग्नु भएको छ भनी झन्झन बढी महसुस गर्ने तुल्याउनको लागि मैले यो सबै भन्दै आइरहेको छु। तर चिन्ता नगर, शैतानको दुष्टता भन्ने हाम्रो आजको संगतिको विषय हाम्रो मूल प्रसङ्ग होइन। तैपनि परमेश्वरको पवित्रताको सारको बारेमा कुरा गर्नको लागि मानिस अहिले कस्तो अवस्थामा छ भन्ने बारे मानिसहरूलाई स्पष्ट तुल्याउन हामीले सुरुमा शैतानले कसरी मानिसहरूलाई भ्रष्ट तुल्याउँछ भन्ने बारेमा र शैतानको दुष्टताको बारेमा छलफल गर्नै पर्छ। यस बारेमा कुरा गर्नुको एउटा उद्देश्य भनेको मानिसहरूलाई शैतानको दुष्टताको बारेमा जान्ने मौका दिनु हो, जबकि अर्को उद्देश्य चाहिँ मानिसहरूलाई साँचो पवित्रता के हो सो बारे गहन बुझाइ प्राप्त गर्ने मौका दिनु हो। पछिल्लो पटकको तुलनामा हामीले भर्खरै छलफल गरेका यी कुराहरूका बारेमा के मैले अझै विस्तृत रूपमा कुरा गरेको छैन र? के अहिले तिमीहरूको बुझाइ अलि गहन भयो त? भयो। मलाई थाहा छ परमेश्वरको पवित्रता वास्तवमा के हो सो मैले भनु भनी अहिले धेरै जसो मानिसहरूले अपेक्षा गरिरहेका छन्। तर परमेश्वरको पवित्रताको बारेमा कुरा गर्ने क्रममा म सुरुमा परमेश्वरले गर्नुहुने कामहरूका बारेमा कुरा गर्नेछु। तिमीहरू सबैले ध्यान दिएर सुन्नुपर्छ। त्यसपछि म तिमीहरूलाई परमेश्वरको पवित्रता वास्तवमा के हो भनेर सोध्नेछु। म तिमीहरूलाई प्रत्यक्ष रूपमा भन्ने छैन, तर म तिमीहरूलाई यसबारे पत्ता लगाउने प्रयास गर्न दिनेछु। म तिमीहरूलाई यसबारे पत्ता लगाउने ठाउँ दिनेछु। यस तरिकाको बारेमा तिमीहरू के सोच्छौ? यो राम्रो सुनिन्छ। त्यसो भए म अघि बढ्दै जानेछु। ध्यान दिएर सुन।